पशुपतिको जलहारीको सन्दर्भमा जो विषय आयो विरोधका स्वरहरू उडाल्ने नाममा यसलाई राजनीतिकरण गर्न खोजियो भन्ने छ। अख्तियारले त्यसको जाँच पडताल र नापतौल गर्ने प्रक्रियामा अख्तियार पुगेको छ, तर त्यसका निश्चित धार्मिक आस्था छन्। आराध्य देव पशुपतिनाथ हिन्दू धर्मावलम्बीहरूको लागि मात्रै होइन, सिङ्गो देशले सम्मान गरेको आराध्य देव भनेर भनिन्छ। त्यसलाई लिएर जुन प्रश्न उठेको छ त्यो प्रश्न त्यतिकै अनुत्तरित हुनु हुँदैन। केही विषयहरू संसदमा प्रश्न उठ्नुभन्दा अगाडि नै अख्तियारमा प्रश्न उठ्नु पुगेको थियो, सर्वोच्च अदालतमा यो प्रश्न पुगेको थियो, सर्वोच्च अदालतबाट अख्तियारबाट यथोचित ढङ्गले त्यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हाम्रो भनाइ हो। आदरणीय दर्शक वृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष, संसदीय दलका उपनेता एवं नेपाली वाम आन्दोलनका अग्रज व्यक्तित्व सुभाष नेम्बाङ हामीसँग हुनुहुन्छ। नेम्बाङजी स्वागत छ। हजुर नमस्कार। पछिल्लो समय यो देशमा फेरि सरकार परिवर्तनका खेल भइरहेका छन् अरे भन्ने व्यापक चर्चा बाहिर छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सहकार्य हुँदैछ र अर्को सरकार बन्दैछ भन्ने कुराले प्राथमिकता पाएको छ चर्चामा। बताइदिनुहोस् त तपाईँहरूले कस्तो एक्सर्साइज गर्दै हुनुहुन्छ, अर्को सरकार बन्दैछ? मैले पनि सञ्चार माध्यम सुनेर यसको बारेमा जानकारी पाइरहेको छु। मलाई त्यस्तो केही भइरहेको औपचारिक जानकारी छैन। जहाँसम्म दलहरूको बिचमा छलफलको कुरा हो, हामी संसदमा छौँ, संसदमा यो देशका सबैजसो महत्त्वपूर्ण राजनीतिक दलहरूको उपस्थिति छ, दलहरूको बिचमा राम्रो छलफल छ, संवाद छ, र म त दलहरूको बिचमा संवाद नहुनु चाहिँ नराम्रो हो, संवाद भयो भने त राम्रो कुरा हो भन्ने कुरामा विश्वास गर्ने मान्छे, त्यसैले दलहरूको बिचमा राम्रो सम्बन्ध छ, यो निरन्तर जारी रहनुपर्छ। तर यहाँ त निषेध र किनाराकृत गर्ने खालका मोर्चा र गठबन्धनहरू भएका छन्। तपाईँले भनेको कुरा त स्वाभाविक हो, देशका निम्ति त हुनुपर्छ, तर यो आदर्श हो भने जस्तो भएको छ। अगाडि निषेधका राजनीतिहरू पनि भएका हुन्, स्वयं त्यसको पीडित भनेको हामी हौँ। निर्वाचनको मुखतिर त्योभन्दा अगाडि हाम्रो विरुद्धमा निषेधको राजनीति गरिएकै थियो। हामीले सार्वजनिक रूपमा भनेका हौँ, लोकतन्त्र भनेको निषेध होइन, लोकतन्त्र भनेको स्वस्थ प्रतिस्पर्धाको नाम हो। हामी स्वस्थ प्रतिस्पर्धा चाहन्छौँ। हामीले त्यति बेलाका प्रधानमन्त्रीज्यूसँग भेटेरै यो कुरा राखेका थियौँ, त्यसैले यसबारेमा हामी एकदमै प्रष्ट छौँ। हाम्रो मान्यता प्रष्ट छ, हाम्रो व्यवहार प्रष्ट छ। अहिले त्यसबारेमा धेरै हामीले उठाएका छौँ र अरूले पनि यो कुरा ठिक हो भन्न थाल्नुभएको छ। सायद त्यसैले पो हो कि के हो, दलहरूको बिचमा निकै कुराकानी हुँदा, संवाद हुँदा फेरि परिवर्तन पो हुन थालेछ कि भन्ने पनि चर्चा छ। तर मलाई लाग्छ अहिले एकातिर दलहरूको बिचमा छलफल छ, अर्कोतिर संसदमा बजेटको छलफल चलिरहेको छ, र बजेटको छलफलको सन्दर्भमा एउटा चाखलाग्दो पक्ष देखिएको छ। त्यो के हो त भन्दा, प्रतिपक्षले त आधार देखाएर मेहनत गरेर बजेटमा यी कमी कमजोरीहरू रहेका छन् भनेर देखाउने नै भयो, हामीले देखाएका छौँ, त्यहाँ विभेद छ, अहिलेसम्म देशमा कहिले पनि नभएको। चारजना विशेष नेताजीहरूको ठाउँमा जति बजेट छ त्योभन्दा कम बजेट बाँकी रहेका सम्पूर्ण जिल्लाहरूमा पुर्याइएको छ। यो भेदभाव, यो त्रुटि, यो बेठिक भयो भनेर हामीले आवाज उठाएका छौँ। तर हामीभन्दा पनि चर्को रूपमा सत्ता गठबन्धनमै रहेका साथीहरूले उठाउनु भएको छ, र यसमा अलिकति पनि परिवर्तन भएन भने हामी बजेट नै फेल गर्छौँ भन्ने आवाज उठाइराख्नु भएको छ। यी सबै कुराहरूले कतै सरकार परिवर्तन हुन गइरहेको त छैन भन्ने कोणबाट प्रश्नहरू उठिराखेका छन् भन्ने मलाई लाग्छ। तपाईँले नै जोड्नुभयो बजेटको सन्दर्भ, यो बजेट संशोधन गरियो, सुधार गरियो भने सरकार कमजोर हुन्छ भन्ने खालको कुरा पनि छ।
यो गलत भाष्य हो भन्ने एकातिर छ भने नैतिकताका आधारमा सरकार परिवर्तन हुनु आवश्यक हुन्छ यस्तो बेला भन्ने पनि छ संसदीय अभ्यास र बजेटको अभ्यास अलिकति बताइदिनुस् न यहाँ के हुन खोजिरहेको छ अब हामीले जुन प्रणाली अपनाएका छौँ संसदीय प्रणाली संविधानले त्यसलाई अङ्गीकार गरेको छ यो सुरुवात भनेको बेलायती वेस्टमिन्स्टर मोडेलबाटै हामीले यो प्रणाली सुरु गरेका हौँ भारतमा पनि यही प्रणाली छ र हाम्रोमा पनि यो आयो तर संविधान निर्माणको काम गरिरहँदा हामीले संविधान सभाबाट संविधान बनाउँदा संसदीय प्रणालीको व्यवस्था राखे भने धेरैवटा हामीले आफ्ना अनुभवमा आधारित व्यवस्थाहरू पनि गरेका छौँ तर पनि मूलभूत रूपमा हामीले संसदीय प्रणालीलाई अङ्गीकार गरेका छौँ उदाहरणको लागि नीति कार्यक्रम प्रस्तुत हुन्छ नीति कार्यक्रममा सुरु सुरुमा त राष्ट्रपतिलाई धन्यवाद दिने कुरामा पनि समस्या थियो तर पछिबाट सभामुख मार्फत राष्ट्रपतिज्यूलाई धन्यवाद दिने र नीति तथा कार्यक्रममाथि व्यापक छलफल गर्ने परिपाटी हामीले अगाडि बढाउँदै गयौँ बजेटको बारेमा संशोधन हाल्ने चलन छैन बजेटको बारेमा यो विनियोजन विधेयक मार्फत बजेट प्रस्तुत हुन्छ विनियोजन विधेयकमाथि छलफल हुन्छ तर विनियोजन विधेयकमाथि संशोधनको प्रक्रिया नअपनाइकन हामीले खर्च कटौतीको प्रस्ताव राख्ने चलन छ खर्च कटौतीको प्रस्ताव मार्फत हाम्रा असहमतिहरू व्यक्त गर्ने चलन छ र व्यवहारमा खर्च कटौतीको प्रस्ताव प्रतिपक्षमा रहेका साथीहरूले गर्ने चलन छ र यो जुन बजेट छ त्यो बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले विचार गर्न सक्छ आउने दिनहरूमा काम गर्दा विचार गर्न सक्छ लगायतका सन्दर्भमा हामी ध्यान राखेर काम गर्छौँ तर सोझै विधेयकलाई अर्थात् विनियोजन विधेयकलाई अर्थात् बजेटलाई संशोधन गर्ने भने चलन रहेको छैन तर यसपटक किन यति धेरै छलफल भइरहेछ यो विषय किन यति उठिरहेको छ मैले योभन्दा अगाडि पनि भने र आज पनि दोहोऱ्याउन चाहन्छु यसको लागि सरकार नै जिम्मेवार छ कारण के हो त भन्दा सरकारमा रहेका महत्त्वपूर्ण व्यक्तित्वहरूले प्रधानमन्त्री लगायत महत्त्वपूर्ण व्यक्तित्वहरूले ठाउँ ठाउँमा संशोधनको कुरा गरिदिनुभयो हामी संशोधन गरेर ठिक गर्छौँ भनिदिनुभयो हामी यसमा संशोधन गरेर मिलाउँछौँ भनिदिनुभयो स्वाभाविक रूपमा स्वयं सत्ता गठबन्धनका साथीहरू कतिजनाले यसलाई संशोधन नगर्ने हो भने यो जस्ताको तस्तै पास हुँदैन भन्नुभयो यसको आधारमा मान्छेले के बुझ्छन् बजेट त संशोधन हुने रहेछ भन्ने बुझ्छन् प्रतिपक्षले स्वाभाविक रूपमा यही आधारमा हामीले भनेको कुरा पनि संशोधन हुनु पर्यो भनेर उठाउने नै भए कुरा भनेको यो सरकारमाथि नैतिक प्रश्न खडा हुन्छ त्यस्तो भयो भने बजेट संशोधनको स्थिति आयो भने बजेट उहाँहरूको इच्छा विपरीत उहाँहरूले बजेटलाई पारित गर्न लाग्दा लाग्दै त्यहाँ मतदानको स्थिति आइपुग्यो र मतदानमा बजेट फेल भयो भने त्यसमा त विवादै छैन सरकार समक्ष गम्भीर प्रश्न उठ्छ यो बजेटले पनि सरकारमाथि प्रश्न सरकारमाथि सङ्कटको प्रश्न उठायो समीकरणमा पनि नेकपा एमालेको खेलले पनि अर्को खालको भूमिका पैदा गरिराखेको छ भन्ने छ नेकपा एमाले अहिले सत्ताको खेलमा किन लागेको हो बताउनुहोस् त सबभन्दा पहिलो त तपाईँहरू जस्तो प्रतिपक्षी दल सुनौलो अवसर छ जनतामा फेरि घनीभूत ढङ्गले जनतामा जाने एउटा अवसर पनि पाउनु भएको छ यस्तो अवसर छोडेर सत्ताकै रोइलो नेकपा एमालेलाई किन मन परेको हो अहिले सबभन्दा पहिलो त एउटा कुरा के म प्रश्न गरौँ भन्दा हामी मूल्य र मान्यतामा विश्वास गर्छौँ हामीलाई लोकतन्त्रमा विश्वास हामीलाई कानुनको शासनमा विश्वास जहाँसम्म सत्ताको कुरा छ हामीले प्रष्ट शब्दमा भनेका छौँ हाम्रो अध्यक्षले प्रष्ट शब्दमा भन्नुभएको छ हामी झ्यालबाट होइन जस्केलाबाट होइन हामी छानाबाट छिर्ने होइन हामी
जनता को बीच में गए जनता को आशीर्वाद लिये सिंहदरबार को मूल ढोका हमी सिंहदरबार प्रवेश कर हमारे प्रश्न मान्यता हमी सरकार में जानु कुनै पनि हतारो छैन हाम्रो यो मान्यता सदा सर्वदा को मान्यता हो अहिले हामीले कुनै पनि खेल गरेका छैनौ मैले भने नि उदाहरण देखाए स्वयं सरकार में रहेका प्रधानमंत्री ज्यूले भन्नुभएको छ अर्थमंत्री ज्यूले भन्नुभएको छ सत्ता गठबंधन का साथीहरूले भन्नुभएको छ त्यसैले यो बजेट सँग संबंधित विभिन्न प्रश्नहरू उठ्यो हामी त भनिरहेका छौ जिम्मेवारीपूर्वक प्रतिपक्ष को रूप में भूमिका निर्वाह गरिरहेका छौ हामी सरकार परिवर्तन को कुनै पनि खेल में लागेका छैनौ त्यसैले हामी प्रष्ट मान्यता का साथ उभिएका छौ हामीले त भन्नुस् न हाम्रो व्यवहारबाट देखिएको छ हामीले मनमोहन अधिकारी को सरकार को बेला में सदन विघटन में गएका थियौ सर्वोच्च अदालत ने फैसला गर्यो यो विघटन बेठिक छ फेरि त्यो रिइन्स्टेट भयो हामीले त्यसलाई हार्दिकतापूर्वक स्वीकार गर्यौं हामी अदालत को आदेश मान्दैनौ भनेर भन्ने शक्ति होइनौ हामीले प्रश्नै भनेका छौं गएकै ताली दुई पटक सदन विघटन हामीले दुवै पटक जनतामा जाने हाम्रो अधिकार हो भनेर हाम्रो प्रधानमन्त्री जनतामा जाने काम भएको थियो तर सर्वोच्च अदालतले रिइन्स्टेट गर्यो हामीले सर्वोच्च अदालतको आदेश मान्यौं त्यति मात्रै होइन दोस्रो पटक त सर्वोच्च अदालतले परमादेश को आदेश जारी गरेर सरकार नै नयाँ बनाइदियो हामीले भन्यौं यो भेटिक हो गलत हो संविधानले कुनै पनि सिद्धान्तले मिल्दैन तर हामी कानूनको शासन मान्ने सर्वोच्च अदालत मान्ने शक्ति भएको हुनाले सर्वोच्च अदालतको यो आदेशलाई मान्छौं हामीले मान्यौं त्यसैले हामी त संविधान मान्छौं संसदीय प्रणाली मान्छौं लोकतन्त्र मान्छौं त्यसैले यसको सुन्दरता हो यसलाई हामी पछ्याउँछौँ अगाडि बढ्छौँ हामी जनताको आदेश बमोजिममा अगाडि बढ्छौँ अहिले कुनै पनि खेलमा हामी छैनौँ तर चर्चा अचानक यस्तो आयो नि त मिडियाकर्मीहरूले पत्रकारहरूले नबुझेर यो कुरा थाहा नपाएर यो हल्ला गरेका हुन् म कसैलाई पनि आरोप लाउन चाहन्न अब किन भन्नुभयो कसो भन्नुभयो तर उहाँहरूले राख्ने जुन कुराहरू छन् उहाँहरूले प्रेषित गर्ने जुन कुराहरू छन् त्यसमा कुनै आधार देखाउन सकेको मैले देखेको छैन पाएको छैन म भन्दैछु जिम्मेवारीपूर्वक पार्लियामेन्टमा हाम्रो दलको उपनेताको नाताले पार्टीको उपाध्यक्षको नाताले मेरो सबै दलका साथीहरूसँग कुराकानी हुन्छ म यही कुरा भन्छु सबैसँग कुराकानी भइराखेको एउटा व्यक्तिको नाताले हामी यसमा छैनौँ नेमाङजी यो एउटा ठीक छ एमालेको कोणबाट तपाईँले प्रष्ट ढङ्गले भन्नुभयो तर यतातिर एकातिर बजेटको बजेटले सिर्जना गरेको सत्तामाथिको थ्रेट अर्कातिर बनेको समाजवादी मोर्चा यी कोणबाट यस्ता खालका कुराहरू आइराखेको एउटा आधार त्यो हो कि भन्ने देखिन्छ र अर्को कुरा नेकपा एमाले र एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाइदिएको प्रचण्डजीलाई लगाइदिएको प्रधानमन्त्रीको पगडी फेरि उहाँले ओलीलाई नै बुझाउँदै हुनुहुन्छ नेकपा एमालेकै पाउमा त्यो ल्याएर टक्राउँदै हुनुहुन्छ किनभने त्यस्तो परिस्थिति विकास भएको छ भन्ने बजारमा आयो यसमा एउटा कुरा हो मैले अघि नै पनि भने सत्ता पक्षसँग सम्बन्धित सरकारसँग सम्बन्धित साथीभाइहरूकै कारणले विभिन्न प्रश्नहरू उठ्ने गरेका छन् मैले आधारहरू पनि देखाएँ तपाईँले कोट्याउनु भयो म जोड्न चाहन्छु त्यसैमा जस्तो मोर्चा अहिले बन्यो गठबन्धन बनेर गठबन्धनको आधारमा सरकार बनेको थियो त्यो गठबन्धनभित्रका केही साथीहरू मात्रै रहेर फेरि मोर्चा बन्यो अचम्मको कुरा यो किन आवश्यकता पर्यो यो किन आवश्यकता पर्यो भनेर तर्क गर्दा खोज्दै जाँदा अनि यो त फेरि कतै यो कारणले त होइन भनेर फेरि कुराले जन्म लियो यस्ता कुराहरू छन् के र छोटकरीमा भन्ने हो भने सरकारले जे गर्नु पर्थ्यो त्यो गर्न सकेन देश र जनताको हितमा काम गर्नु पर्थ्यो त्यो गर्न सकेन यही ताली बजेटको कुरा भन्नुहोस् न कति पटक बजेटको पुस्तिका नभएर तीन पटक त पर्यटन मन्त्रालयको छलफल चाहिँ सर्यो छलफल रोकियो तीन पटक त पुस्तक परिवर्तन गर्यो सरकारले यस्ता यस्ता कारणहरू छन् त्यसैपछि उपराष्ट्रपति कार्यालयको जस्तो उदाहरणको लागि भन्नुहोस्
कति दिन भइसक्यो बजेटको छलफल सुरु भएको उपराष्ट्रपति कार्यालयको त कुनै पुस्तकै आएको छैन फेरि संसदले आदेश गर्यो त्यो सर्यो र भर्खरै मात्रै त्यसको बारेमा छलफल टुङ्गोमा पुग्दैछ त्यसदेखि बाहेक पुस्तकमा भएका त्रुटिहरू उदाहरणको लागि सातवटा प्रदेश छन् देशमा त्यसका आफआफ्ना नाम छन् संविधान बमोजिम प्रदेश सभाले नाम राखेको छ तर सरकारले छापेको पुस्तिकाहरूमा त्यो प्रदेशको नाम उल्लेख छैन प्रदेश एक प्रदेश दुई प्रदेश तिन यस्ता नामहरू छन् संसदले त्यसलाई अस्वीकार गर्यो आदेश गर्यो र फेरि त्यो पुस्तक सच्याएर ल्याउनको लागि भन्यो यी सबै काम कारबाहीहरूले के देखाउँछ त्यसैले प्रश्न उठ्ने जुन काम भएको छ नि अहिले जनतामा आशंका उठ्ने जनतामा निराशा छाउने यी सम्पूर्णको लागि विनम्रतापूर्वक म आग्रह गर्छु सरकारका काम कारबाहीहरू जिम्मेवार छन् जस्तो यिनै परिस्थितिले यी सबै स्थितिहरू पैदा गर्दैछन् भन्ने तपाईँको कोण रह्यो तर सँगसँगै अर्को प्रसङ्ग पनि म तपाईँसँग कुराकानी गर्ने सन्दर्भमा महत्त्वपूर्ण नै लागेर म यो जिज्ञासा राखिराखेको छु विशेष गरी नेकपा एमालेको सरकार केपी ओलीजी प्रधानमन्त्री हुनुभएका बेला पशुपतिको जलहारीको सन्दर्भमा जो विषय आयो यसलाई राजनीतिकरण गरियो भन्ने एक खालको आवाज एक खालको विरोधका स्वरहरू उडाल्ने नाममा यसलाई राजनीतिकरण गर्न खोजियो भन्ने छ र त्यसैलाई त्यही आवाजलाई मध्यनजर गर्दै अख्तियारले त्यसको जाँच पडताल र नापतौल गर्ने प्रक्रियामा अख्तियार पुगेको छ तर त्यसका निश्चित धार्मिक आस्था छन् जो केपी ओलीले पूर्ण रूपमा पालना गरेर त्यो राख्नुभएको थियो त्यहाँ क्षमा पूजाका कुरा छन् अन्य विभिन्न कुराहरू छन् तर अहिले चाहिँ अनाहक कुनै पनि कुरा नगरिकन एउटा धार्मिक आस्थामाथि प्रश्न उठ्ने गरी पशुपतिको जलहारी नापजाँच गरिँदैछ चेक हुँदैछ र तौल हुँदैछ आज 5 बजे अख्तियारको टोली प्राविधिक टोलीसहित त्यहाँ जाँदैछ भन्ने सुनिएको छ त्यो टोलीलाई नेकपा एमाले अख्तियारको त्यो छानबिनलाई कसरी सघाइराखेको छ र यसका निश्चित धार्मिक आस्था र विधि नपुर्याइकन गरिने यस्ता कुराबारे तपाईँ के भन्नुहुन्छ धार्मिक आस्थाको बारेमा हामी साह्रै प्रष्ट छौँ यो देशमा जति पनि धर्म छन् हिन्दू धर्म किराँत धर्म लगायत थुप्रै धर्महरू यहाँका जनताले अवलम्बन गरिरहेका धर्महरू सिबी ती सबै धर्महरूप्रतिको प्रति हाम्रो आस्था छ जनताले गरिरहेको जुन आस्था देखाइरहेको आस्था छ त्यसप्रति हाम्रो सम्मान छ वास्तवमा यही दृष्टिकोणले प्रेरित भएर हामीले यो देशमा कुनै धर्ममाथि पनि कुनै पनि प्रकारको भेदभाव हुनु हुँदैन त्यस अर्थमा राज्यको आफ्नो धर्म हुँदैन राज्यले सबै धर्मलाई अगाडि बढ्ने बढावा दिने एउटा आधार तयार गरिदिनुपर्छ सहयोग गर्नुपर्छ भन्ने सोचका साथ हामीले धर्मनिरपेक्षताको कुरा उठायौँ र हामीलाई थाहा छ 62-63 आन्दोलन पश्चात यो देश धर्मनिरपेक्ष घोषणा भयो धर्मनिरपेक्षता भनेको के हो खालि त्यो नाराको कुरा होइन व्यवहारमा अनुभूत हुने ढङ्गले त्यसमा काम हुनुपर्छ ठ्याक्कै अहिले तपाईँले जुन ढङ्गले सोध्नुभयो जस्तो पशुपतिनाथ आराध्य देव पशुपतिनाथ यो हिन्दू धर्मावलम्बीहरूको लागि मात्रै होइन सिङ्गो देशले सम्मान गरेको आराध्य देव भनेर भनिन्छ त्यसलाई लिएर जुन प्रश्न उठेको छ त्यो प्रश्न त्यतिकै अनुत्तरित हुनु हुँदैन हाम्रो प्रश्न मान्यता छ त्यसलाई हामीले कसरी सहयोग गर्नुपर्छ हामी सहयोग गर्नको लागि तयार छौँ केही विषयहरू संसदमा प्रश्न उठ्नुभन्दा अगाडि नै अख्तियारमा प्रश्न उठ्नु पुगेको थियो सर्वोच्च अदालतमा यो प्रश्न पुगेको थियो सर्वोच्च अदालतबाट अख्तियारबाट यथोचित ढङ्गले त्यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो हाम्रो भनाइरहेको थियो अहिले जे जस्ता कुराहरू भइरहेका छन् त्यो संविधान बमोजिम देशको कानुन बमोजिम यहाँका मूल्य र मान्यता बमोजिम अगाडि बढ्नुपर्छ कसैको पनि आस्थामा त्यसले अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन भन्नेमा प्रष्टताका साथ हामी त्यसलाई आफ्नो तर्फबाट
पूरा सहयोग गर्छौं भन्ने मेरो आग्रह राख्न चाहन्छु। हामी कुराकानीको अन्तिम चरणमा छौं। पछिल्लो समय स्थानीय सरकार र संघीय सरकार का बीचमा निकै ठूलो विरोधाभास खडा भएको हो कि भन्ने देखिन्छ। महानगर काठमाडौँ महानगरको मेयरका भूमिकाहरू उहाँले गरेका काम कारबाहीहरू हेर्दा र सरकारले त्यसलाई मौन भएर लगाम लाउन नसकेको जस्तो अर्थात् लगाम लाउने विषय नै होइन कि यो भने जस्तो ढङ्गको गतिविधि भइराखेको हामी देख्छौँ। सर्वोच्च अदालतको मान हानिको मुद्दा पनि अहिले महानगरका मेयरलाई लागेको छ। सुन्दा मेयरको कुरा हो स्थानीय निकायको कुरा हो भन्ने सहज भए पनि देशको राजधानी त्यसमा पनि सिंहदरबार नै भएको नगरपालिका महानगरपालिकाभित्र यस्तो गतिविधि हुँदा पनि सरकार र प्रतिपक्ष खासै बोल्न सकेको देखिएन। महानगरका गतिविधि र सङ्घीय सरकारका गतिविधिहरूको तालमेल देशैभरि त्यसमाथि काठमाडौँमा चाहिँ विशेष पेचिलो किन भएको होला? हामीले देशमा संविधान जनताले जनताको लागि बनाइसके पछाडि त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहितको समाजवाद उन्मुख संविधान बनायौँ। त्यो संविधानले यी यावत प्रश्नहरूसँग जोडिएका विषयहरूलाई प्रष्टताका साथ एउटा व्यवस्था गरेको छ। तर मुख्य कुरा के हो त भन्दा त्यो व्यवहारमा राम्ररी जनतालाई अनुभूत हुने ढङ्गले कार्यान्वयन हुनुपर्छ। त्यो कार्यान्वयन हुन नसक्दा कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्छ। संविधान जारी गरिरहँदा संविधान सभा अध्यक्षको कुर्सीबाट मैले भनेको थिएँ राम्रो संविधान बनायौँ तर त्यसलाई कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। जतिसुकै राम्रो संविधान होस् त्यो संविधानले सबै काम गर्छ तर बुद्धि विवेक र क्षमता भने बाँड्दैन। त्यो बुद्धि विवेक र क्षमता यसलाई कार्यान्वयन गर्ने हामीले देखाउन सक्नुपर्छ। हामीले कति देखाउन सक्यौँ कति देखाउन सकिरहेका छौँ यो छलफलको विषय हो। म अहिले धेरै त्यसतर्फ जान चाहन्न। तपाईँले उठाएको जुन विषय छ नि त्यो सङ्घ प्रदेश र स्थानीय तहको बिचमा कतिपय समस्याहरू काठमाडौँमा मात्रै होइन देशव्यापी रूपमा उठ्ने गरेका छन्। त्यसलाई कसरी सुल्झाउनु पर्छ सल्टाउनु पर्छ भनेर पनि संविधानले हाम्रो कानुनी व्यवस्थाले कल्पना गरेको छ। त्यही सन्दर्भमा त्यहाँ सरकारको कुरा आउँछ। सरकारले खै त्यति केही गरेन नि भन्नुभयो सरकारले गर्नुपर्छ संविधान कानुन बमोजिम। अदालतको कुरा उठाउनु भयो अदालतले त्यसबिचमा कानुन बमोजिम हस्तक्षेप गर्ने गर्छ त्यो गर्नुपर्छ विवादै छैन। त्यसैले अदालतले हस्तक्षेप गर्दा त्यति बेला हामीले कानुनले प्राप्त गरेको संविधानले प्राप्त गरेको भूमिका निर्वाह गर्दा हामीले चित्त बुझे पनि नबुझे पनि अदालतले दिएको आदेशलाई फैसलालाई मान्नुपर्ने हुन्छ। म मान्दिनँ भन्न पाइँदैन। योदेखि लिएर थुप्रै हामीले प्रक्रियाहरू पनि बसाएका छौँ त्यस बमोजिम यस्ता समस्याहरूलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। नेमाङजी हामी कुराकानीको अन्तिम चरणमा छौँ। अलिकति राजनीतिसँग जोडिएको तर अलिकति अराजनीतिक जस्तो लाग्न सक्छ यो प्रश्न तपाईँलाई तर पनि उठेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको छु। विशेष गरी प्रदेश एक अर्थात् कोशी प्रदेशको सवालमा पहिचानवादीहरू जसरी आन्दोलन गरिराखेका छन् त्यसमा नेकपा एमाले पहिचान विरोधी हो भन्ने कुरा एकातर्फबाट स्थापित गरिएको छ र एमालेप्रतिको बुझाइ त्यस्तो बनाइएको छ पहिचानवादीहरूका तर्फबाट एमालेका नेताहरूलाई जिल्ला प्रवेशमा निषेध गरिएको घोषणा गरिएको स्थिति पनि छ एकातिर भने अर्कातिर नेकपा एमालेभित्र महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेको सुबास नेम्बाङ चाहिँ बाहुनवादी हो। सुबास नेम्बाङ जनजाति नेताहरू नै यस्ता भएपछि यो पहिचान अहिले धर्मरमा परेको छ भनेर त्यसको आरोप व्यक्तिगत रूपमा तपाईँका टाउकामाथि हालिदिने पनि पहिचानवादीहरूले गरिराखेको हामी सुन्दैछौँ। त्यो पहिचानवादीहरूको निशानामा तपाईँ पनि पर्दै हुनुहुन्छ कि भन्ने देखिन्छ। तपाईँलाई किन बाहुनवादी जनजाति भन्छन् यस्तो आरोप किन लागेको छ र त्यो पहिचानको सवालमा किन लफडा भइराखेको छ बताउनुहोस् त। सबभन्दा पहिलो कुरा हामीले संविधान बनायौँ र बुद्धिमानीपूर्वक
त्यति बेला संविधान सभाबाट यो सबै विषयहरू छेनोफानो गर्नु अप्ठ्यारो थियो. त्यसैले मैले शब्द प्रयोग गरेँ बुद्धिमानीपूर्वक. हामीले राजधानी तोक्ने र प्रदेशको नामावली राख्ने यो काम हामीले जनतालाई सुम्पियौँ, प्रदेश सभालाई सुम्पियौँ. प्रदेश सभाको दुई तिहाईले यो गर्छ भनेर हामीले टुङ्ग्यायौँ. सिङ्गो देशले यसलाई मान्यो र अहिले पछिल्लो समय त संविधान सर्वस्वीकार्य पनि भएको छ. त्यसैले यो सर्वस्वीकार्य भएको विषय हो. अब कसैले के भन्नुहुन्छ भनेर सबैको उत्तर दिएर साध्य हुँदैन. एउटा म प्रश्न गर्छु, प्रदेश एकको सन्दर्भमा के हुनु पर्थ्यो, के हो, कसो हो भन्ने बारेमा म जान्न. यही ठिक हो, यो ठिक होइन, म त्यतातिर छलफलमा मैले अहिलेसम्म गरेकै छैन. प्रदेश एकका जनतालाई यो सुम्पियौँ हामीले, प्रदेश एकका जनताका प्रतिनिधिले, प्रदेश सभाले यो कुरालाई टुङ्गोमा पुर्यायो. यहाँ मार्फत म के कुरा विनम्रता आग्रह गरौँ त भन्दा, प्रदेश सभाका साह्रै ठुलो बहुमतले प्रदेश सभाको नामको विषय टुङ्ग्यायो. सायद 4 भोट मात्रै विरोधमा थियो होला. यहाँका महत्त्वपूर्ण राजनीतिक शक्तिहरू सबै एक ठाउँमा उभिए. म त त्यो निर्णयमा छैन नि. त्यो प्रदेश सभाले यो कुरालाई त्यसरी टुङ्ग्याएपछि जुन टुङ्ग्याउने कुरामा अहिलेको कोशी प्रदेशको पक्षमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत शक्तिहरू एक ठाउँमा उभिएका हुन्. तपाईँहरू मार्फत पाएको मैले जानकारी यही हो. यो सन्दर्भमा अब सुभाष कसरी आयो यहाँ छलफलमा मैले बुझेको छैन. त्यसैले यस्ता कुराहरूको मैले उत्तर दिइराख्नु आवश्यक ठान्दिनँ. म यति मात्रै भन्छु, यसरी विधि प्रक्रिया भयो भने चाहिँ प्रदेश सभाले यो विषयलाई टुङ्गोमा पुर्यायो. अब संविधान बमोजिम त्यो प्रदेश सभाको नाम अर्कै राख्ने हो भने संविधान बमोजिमकै प्रक्रिया हो. त्यसमा गर्नुहोस् पनि भनेको छैन मैले, नगर्नुहोस् पनि भनेको छैन. यो त प्रदेश सभालाई दिएको जिम्मेवारी हो. त्यसैले योभन्दा बढी यसबारेमा मेरो कुनै टिप्पणी छैन. साथीभाइहरूलाई मेरो शुभकामना छ. तर एउटा कुरा चाहिँ म भन्छु, तपाईँले सोधेको प्रश्नलाई आधार बनाएर मैले बुझाइ, मेरो बुझाइ के हो त भन्दा, साथीभाइहरूको विरोध रहेछ, असन्तुष्टि रहेछ, त्यो कुरा एकदम सही हो. तपाईँ मार्फतै म प्रष्टै शब्दमा भनिदिन्छु, विरोध गर्न, असन्तुष्टि देखाउन पाइन्छ, असन्तुष्ट हुन पाइन्छ. हामीले बनाएको संविधानले गरेको नै यही हो. तर तपाईँले भन्नुभएपछि मैले थाहा पाएँ, नभए मलाई थाहा थिएन. म लगायत कसैलाई जिल्ला प्रवेश निषेध, कुनै ठाउँ प्रवेश निषेध, र मैले सुनेको हल्ला अनुसार, चर्चा अनुसार गाडीहरूमाथि ढुङ्गा मुढा प्रहार, यस्तो कामहरू कहीँ कतैबाट भएको छ भने हाम्रो संविधानले त्यसलाई केमा राख्छ? आन्दोलन गर्ने समेत साथीहरूले स्वीकारेको संविधानले यो कुरालाई त ठिक भन्दैन. त्यसैले म चाहिँ ठिकलाई ठिक भन्ने मान्छे, बेठिकलाई बेठिक भन्ने मान्छे यो कुरा राख्न चाहन्छु. र अन्तिममा जहाँसम्म तपाईँले केही विशेष कुराहरू सोध्नुभयो, यति भन्छु, यो देशको समावेशिताको आन्दोलनको सन्दर्भ, पहिचानकै आन्दोलनको सन्दर्भ, न भूतो न भविष्यति. जति कुरा हामीले गरेका छौँ नि, यहाँले पार्टी जोड्नुभयो, पार्टीलाई पनि म जोड्छु, र जुन कुरा व्यक्तिगत रूपमा मलाई पनि जोडेर प्रश्न गर्नुभयो नि, यो क्षेत्रमा जति उपलब्धि हामीले हासिल गरेका छौँ त्यति उपलब्धि अरू कसैले पनि गर्न सकेका छैन, गर्न सक्दैन. उदाहरणको लागि धर्मनिरपेक्षता घोषणा गर्नमा त मेरो भूमिकामा विवादै भएन. कसैले गरेको छ?
यो देशलाई समावेशी संविधान त हामीले दियौ समावेशी संविधान भन्ने बित्तिकै भन्नुस् त पहिचान लगायत सम्पूर्ण कुरा त्यहाँ समेटिएका छन् संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहितको समाजवाद उन्मुख संविधान अनि हाम्रा किराँतहरूका महागुरु फाल्गुन नन्दलाई राष्ट्रिय विभूति कसले घोषणा गर्यो मैले नलागेको घोषणा हुन्थ्यो संयुक्त राष्ट्रसङ्घको आदिवासी जनजाति घोषणा गर्नेमा हाम्रो भूमिका के छ आइएलओ महासन्धिको बारेमा हाम्रो भूमिका के छ त्यसैले मैले धेरै ठुलो दावी गरेको भए बुझाउन सकिएन छ कि एक शब्दमा भने बुझाउन नसक्नु भयो नभविष्यति यस सन्दर्भमा हामीले जति गर्यौँ नि त्यति अरू साथीहरूले अवसर पाउनु भएन भन्छु उहाँहरूलाई पनि अन्यथा भनिदिनु हामीले अवसर पायौँ गऱ्यौँ त्यसैले म के भन्छु त भन्दा यसलाई व्यवहारमा अनुभूत हुने ढङ्गले सबैले मिलेर अगाडि जानु पो राम्रो हुन्छ त त्यसैले हाम्रा कोही साथीभाइहरूले ढुङ्गामुढा गरे भन्दिनँ मलाई त थाहै छैन तपाईँले भनेपछि मात्रै थाहा पाएँ हामी कुराकानीको अन्तिम चरणमा छौँ जे सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ के अपिल गर्न चाहनुहुन्छ अहिले देश एउटा चुनौतीको घडीमा उभिएको छ कसै कसैले एकदम हामी सङ्कटमा छौँ भन्छन् म सङ्कट चाहिँ भन्दिनँ तर चुनौती र अवसरको सङ्घारमा हामी उभिएका छौँ सौभाग्यवश हामीले जनताको नेतृत्व पहल र भूमिका हो हाम्रा सबै राजनीतिक दलहरूको भूमिका हो भन्छौँ हामीले जनताले जनताको लागि संविधान बनायौँ संविधान सभा मार्फत पहिलोपटक जनता अधिकारको स्रोत भएको संविधान योभन्दा अगाडि राणा शासक अथवा राजाले दिएको संविधान हाम्रो देशमा थियो तर अहिले पहिलोपटक जनता अधिकारको स्रोत भएको संविधान छ यस्तो संविधान बनाउने अर्को कुनै पनि विकल्प छैन यो राम्रो हाम्रो यथार्थता हो यसको आधारमा उभिएर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अब जनताको आशीर्वाद जितेर संसद पुग्नुहोस् चाहेको कुनै पनि परिवर्तन गरेर अगाडि बढ्नुहोस् अर्थात् परिवर्तनको लागि अब आन्दोलन गर्नु पर्दैन हामीले त्यस्तो संविधान बनाएर लागू गरेका छौँ जारी गरेका छौँ लागू गरेका छौँ त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दा सम्पूर्ण राजनीतिक दलहरू पुरानादेखि अहिले नयाँ आउने लगायत सम्पूर्ण साथीहरूलाई एक ठाउँमा उभिएर यो जनताले बनाएको संविधानलाई टेकेर आफूले चाहेको परिवर्तन गर्दै अगाडि बढ्न एकताबद्ध भएर अगाडि बढौँ मेरो यही आग्रह छ हवस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार